मुख्यमन्त्री पवन चामलिङले बुधबार दिउँसो रम्फू नजिक माइनिङमा बेसिन सबको उद्घाटन गर्दैसितै फार्मास्युटिकल ट्रेनिङ सेन्टरको शिलान्यास गर्नुभयो। राज्यका युवाहरूलाई व्यावसायिक प्रशिक्षण प्रदान गर्ने उद्देश्यसहित आइटीआई परिसरमा निर्माण भएको विश्व स्तरको मसिन सप टाटा मोटर्स लिमिटेडले नेटर टेक्निकल ट्रेनिङ फाउन्डेसन बङ्गलोरको सहयोगमा तयार पारेको हो। माइनिङको यो उद्घाटन कार्यक्रममा मुख्यमन्त्रीको साथमा राज्यका श्रम मन्त्री डीडी भोटिया, मन्त्री एके घतानी, संसदीय सचिव गोपाल बराइली सहित नागरिक समुदायको उपस्थिति रहेको थियो। यसपछि मुख्यमन्त्री सरमसा गार्डनमा आयोजन भएको स्किल फेस्ट अनि जब मेला 2016 सहभागी बन्नुभयो। राज्यका शिक्षित बेरोजगार युवाहरूलाई लक्ष्य गरेर आयोजन गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पवन चामलिङले सरकारी नोकरीको सीमितलाई ध्यानमा राखेर निजी तथा सार्वजनिक क्षेत्रहरूमा काम गर्न युवाहरूलाई तयार रहनुपर्ने आग्रह गर्नुभयो। श्रमलाई सम्मान गर्ने व्यक्ति नै सफल हुने बताउँदै मुख्यमन्त्रीले श्रम सम्मानको क्षेत्रमा सासा ओबामाले गरिरहेको कार्यको उदाहरण दिनुभयो। अहिले अमेरिकाको प्रेसिडेन्ट बराक ओबामाको छोरी सासा ओबामाले पनि एउटा होटलमा जब गर्दैछिन्। अब बराक ओबामाको छोरीलाई जब गर्नु जरुरी छैन, तर पनि जब गर्दैछ किनभनेदेखि पहिलो दुनियाँको मान्छेले कामलाई सम्मान गर्छ, सेल्फ सफिसियन्ट हुन चाहन्छ, कसैमाथि डिपेन्ड गर्न चाहँदैन। मुख्यमन्त्री पवन चामलिङले राज्यका युवाहरूलाई सरकारले सृजना गरेका सबै अवसरहरूको सही सदुपयोग गर्न आग्रह गर्नुभएको छ।